नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 40 वर्ष अघि सदरमुकामले किर्ते गरेर ठगेको बैतडीको जर्गा गाउँमा अहिलेसम्म पुगेन सडक र पानी। बाटो र पानी बिनै बित्यो 40 वर्ष जिन्दगानी। पर्यटन भित्र्याउन ग्रामीण सडक चम्काउँदै सखुवान कारकट्टी गाउँपालिका। विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रमा धमाधम काम हुँदै। नरैनापुर गाउँपालिकामा पुग्यो बैंक। भारू मात्र चिन्ने स्थानीयले बल्ल चिने नेपाली पैसा। अब लत्तादेखि फत्तासम्मको रकम गाउँकै बैंकमा। कोशी टप्पुका 104 बिघा खेतमा केरा खेती। 800 रुपैयाँ घरीको केरा बेचेर किसानले कमाए मनग्गे पैसा। केरा खेतीले समृद्ध बन्दैछ गाउँ। पर्यटकीय नगर धनकुटालाई थप चमक दिँदै नमस्ते झरना। पूर्वाधार युक्त पार्क बनेपछि पर्यटकको लस्कर भन्दैछन् कस्तो आनन्दको ठाउँ। र तमान खोलाका तामा र फलाम खानी राणाकालदेखि नै अलपत्र। उत्खननमा न केन्द्र सरकारको चासो न गाउँका सरकारले पाए उत्खननको अधिकार। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। आन्तरिक र बाह्य पर्यटकलाई आकर्षित गर्न गाउँ गाउँका सरकार पनि आफ्ना क्षेत्रमा रहेका धार्मिक तथा पर्यटकीय स्थलको संरक्षण गर्न र पूर्वाधार निर्माणमा जुटेका छन्। यस्ता ठाउँ र सम्भावनाको खोजी हरेक क्षण भइरहेको छ। सिराहाको सखुवान कारकट्टी गाउँपालिका पनि पालिका भित्रका धार्मिक र पर्यटकीय क्षेत्रको विकास गर्न कम्मर कसेर लागेको छ। सिराहाबाट पालिका खबरदाता सञ्जय विश्वकर्माको एक रिपोर्ट। सिराहाको सखुवान कारकट्टी गाउँपालिकाले धार्मिक तथा पर्यटन स्थल वरपर सडक कालोपात्री गरेर पर्यटक भित्राउने अभियान सुरु गरेको छ। पालिकाभित्र रहेका विभिन्न धार्मिक स्थललाई पर्यटकीय क्षेत्र बनाउन गाउँपालिकाले योजना अघि सारेको हो। ग्रामीण क्षेत्रलाई सौन्दर्यीकरण गर्न गाउँपालिकाको वडा नम्बर 5 बयसबारी चोक नजिकैको करिब 1.5 बिघा सरकारी जग्गा सिमसार क्षेत्रलाई पर्यटन प्रवर्धन गर्न डीपीआर निर्माण पूरा भइसकेको छ। गाउँमा पर्यटक भित्र्याउन महेशबारी टुरिज्म एन्ड सिम पार्क योजनाको काम धमाधम सुरु हुँदैछ। धार्मिक तथा पर्यटन स्थलमा सडक कालोपत्रे गरी पालिकालाई चिटिक्क बनाएर पर्यटक घुमाउन गाउँपालिकाले 4 करोड 41 लाख खर्च गर्दैछ।
र यहाँ चाहिँ रोजगारी सिर्जना पनि हुने देखिएकोले हामीले यो पर्यटनलाई विशेष प्राथमिकताका साथ सँगसँगै अरू पूर्वाधारसँगै जोडेर काम गर्ने हामीले वातावरण यदि यो गाउँपालिकामा सखुवान कारकट्टीमा बनायो भने यहाँको जीवनस्तर बजारको भन्दा यहाँ पनि कम्ती हुँदैन भनेर त्यही हिसाबले हामीले पर्यटनमा जोड दिएका छौँ। स्थानीय भाषामा थलहा भनिने वडा नम्बर 5 को महेशबारी चोक नजिकैको उक्त स्थानको सौन्दर्यकरण सुरु भइसकेको छ। महेशबारीमा स्थानीयले बिहाबारी गर्दा मटकोर गर्ने चलन छ। सामा चकेवा विसर्जनदेखि छठ पर्व सत्यनारायण भगवानको पूजाका लागि व्रतालुहरू उक्त स्थानमा स्नान गर्न जाने गरेका छन्। इतिहासमा कभी कभी थला पहिले से छै, कहियो नहीं सूखे, बहुत गहराई छै। 1 बीघा 4 कट्ठा छै। ई पूरे ओतऽ से ओतऽ लंबा एने जो दीवार बाबा का थान छै, जो पूजा करे है सब गांव के। गाउँपालिकाभित्र आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन राम जानकी पार्क, राजादेवी मन्दिर लगायतको पनि स्तरोन्नतिको काम भइरहेको छ। पौराणिक मान्यता बोकेका धरोहरलाई संरक्षण सम्वर्धन गरेर गाउँमै रोजगारी सिर्जना गर्न सखुवान कारकट्टीले सुरु गरेको काममा यहाँका स्थानीयले पनि राम्रोसँग साथ दिएका छन्। व्यक्तिले व्यक्तिलाई ठगेको त धेरै सुनिन्छ, तर सदरमुकामले गाउँ ठगेको अनौठो घटना हो। बैतडीको सदरमुकामले सदरमुकामभित्रकै एउटा गाउँलाई 40 वर्ष अघि गरेको कृत्यको दुःख अहिले पनि जारी छ। खानेपानीका धारा दिने शर्तमा जर्ग गाउँको पानी सबै सदरमुकाम गयो, तर 40 वर्षदेखि मुहान गाउँमा पानीको सधैँ दुःख भयो। पानी मात्र होइन, सडकदेखि स्कुलसम्मको उस्तै दुर्दशा छ यो दुखी गाउँमा। किन र कसले गर्यो गाउँले माथि यति ठूलो जालझेल? बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। जर्ग गाउँ बैतडीको दशरथचन्द्र नगरपालिका वार्ड नम्बर 4 मा पर्छ। संघीयतापछि मात्रै होइन, पञ्चायतकालमा समेत यो गाउँ तत्कालीन खलङ्गा गाउँ पञ्चायत, त्यसपछि खलङ्गा गाविस हुँदै सधैँ सदरमुकामकै वडामा पर्यो। तर यहाँका बासिन्दाले बत्ती मुनि अँध्यारो जस्तै कुनै पनि विकासका पूर्वाधार देख्न पाएका छैनन्। जर्ग स्थित माल गाउँ, मल्ली मडला, खनारा, पाथराली, रौटा लगायतका टोलका बासिन्दाले कहिल्यै पनि सरकारी योजना पाएनन्। साह्रै चाहिँ मारमा परेको गाउँ छ, तर पनि कसैले पनि हेरिदिएको अवस्था छैन। यहाँबाट अब हामीले मान्नेहरू धेरै बनाएर पठायौँ, तर पनि उहाँहरूले यहाँ यो क्षेत्रको बारेमा कुनै ध्यान दिएको छैन। हामी जहिले पनि पीडित नै रहेका छौँ। जर्ग गाउँमा 2034 सालमा एउटा खानेपानीको आयोजना पनि आयो। योजना आउँदा यहाँ केही पानी छोडेर यहाँका खोलाहरूको पानी जिल्ला सदरमुकामवासीले लग्ने गरी किर्ते गरिएछ। उति बेला यहाँका स्थानीयवासीसँग 2/3 पानी सिँचाइका लागि छोड्ने र 3 धारा पानी योजना दिने, हरेक वर्ष मर्मत सम्मार गरिदिने लगायतको मौखिक सहमति थियो। तर स्थानीयवासीलाई खाली कागजमा दस्तखत गर्न लगाइयो। पछि हेर्दा उक्त खाली कागजमा खानेपानीमा जर्गवासीको कुनै हक हुने छैन भन्ने बेहोरा लेखेको पाइयो। किर्ते कागजको विरोध गर्दा कुनै सिप चलेन गाउँलेको, किनकि निर्णयको तलतिर सबै गाउँलेको सही छाप थियो। त्यसयता अहिलेसम्म यहाँका बासिन्दाले कुनै पनि योजना पाएनन्। सदरमुकाम लगिएको खानेपानी योजनामा हरेक वर्ष मर्मतका लागि धेरै रकम खर्च हुन्छ, तर जर्ग स्थित खानेपानीका लागि भने कुनै पनि मर्मतको योजना पनि छैन र खानेपानीका धारा पनि छैनन्। 2034 सालमा मगरौँ सिमार खोलाको पानी सदरमुकाम लैजाँदाखेरि सम्झौता गरेका थियो। 2/3 पानी यहाँ सिँचाइ र 3वटा धारासम्म 3वटा धारा बनाई पानी लैजान्छु भन्ने सम्झौता छ। तर 34 सालमा बनाएको 3वटा धारामा पाइपभित्र रुनिया बाँधिएर पानीको 1 बुँदसम्म हामीले खानु पाएको छैन। गाउँलेले पर्याप्त तरकारी उत्पादन गर्छन्। उत्पादन गरेको कृषि उपज भिरको बाटो पिठ्युमा बोकेर बजारसम्म पुर्याउनु पर्ने बाध्यता छ। पानी त छैन नै, बाटो पनि अहिलेसम्म दिएन गाउँको सरकारले। त्यस्तो केही अनुदान पनि छैन। अहिले साल हामीलाई यो डाल परेको थियो नि, किराले नाश गर्यो पुरा सब्जीको, के मिलेको छैन। यो बिउ बिजनको पनि कहाँ अनुदान, आफ्नै लगानी। अहिले बैतडीका दुर्गम भनिएका गाउँघरमा समेत सडक, खानेपानी, पिसिसी बाटो, विद्यालय लगायतका सुविधा पुगिसकेका छन्। विगतका दुर्गम भनिएका गाउँ अहिले सुविधा सम्पन्न भएका छन्, तर जिल्ला सदरमुकामकै एउटा गाउँ विकासबाट सधैँ पीडित छ। पब्लिकको समस्यालाई, वडाको समस्यालाई ध्यानमा राखेर वडाहरू योजनाहरू ल्याउने हो भने
त्यो योजना बन्छ पनि सम्पन्न पनि हुन्छ र त्यो उपभोक्ताहरूले उपभोग पनि गर्छन्। योजनाहरू आफ्नो मान्छेहरूलाई दिएको को पनि त्यति नभए पनि केही मात्रामा त गएकै छ र त्यस कारणले पनि योजना नपुगेको हुनसक्छ। खोलाहरूको पानी 2034 सालमै जिल्ला सदरमुकामवासीले लगिदिएपछि अहिले यहाँ खानेपानीको हाहाकार छ। 40 वर्षको अवधिमा जर्ग गाउँमा धेरै नेताले पाइलो टेके, तर अहिलेसम्म विकासले पाइलो टेक्नै सकेन। भोट बैंक मात्र बनेका छन् जर्गवासी। भन्दैछन् 3 वर्षपछि चुनाव त आउला नि, कुन मुखले भोट माग्न आउँदो रहेछन्, हामी पनि हेरौँला। केन्द्र सरकारले हेपेको, गाउँको सरकारले नदेखेको यो गाउँमा खानेपानी मात्रै पुगे पनि गाउँलेले तरकारी बेचेर भए पनि पेटभरि खान पाउँथे कि? राम्रोसँग नेपाली बोल्न जान्दैनन् स्थानीय, अझ रमाइलो त नेपाली पैसा फिटिक्कै चिन्दैनन्। चिनुन् पनि कसरी? न गाउँमा बैंक न नेपाली नोटको कारोबार। केही दिन भयो बाँके नरेनापुर गाउँपालिकावासी नेपाली पैसा चिन्छन्, बचत गर्न भन्दै पैदल हिँड्छन्, किनकि गाउँमा अहिले बैंकको शाखा खुलेको छ। स्थानीयको पनि बचतको भाग्य खुलेको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमेल सिन्हाको एक रिपोर्ट। कुनै बेला बाँकेको नरैनापुर गाउँपालिकाको नरैनापुर क्षेत्रमा नेपाली नोट पाउन निकै मुस्किल पर्थ्यो। कारण थियो वित्तीय कारोबारका लागि उनीहरूले प्रयोग गर्ने भारतीय बैंक र बजार। स्थानीयले नेपाली नोट मुस्किलले चिन्थे र देख्थे। नरैनापुरमा बैंक नहुँदा यहाँका स्थानीय विदेशबाट आफन्तले पठाउने पैसा पनि भारतकै बैंक तथा वित्तीय संस्थामा हाल्न लगाउँथे। नेपालगञ्ज आउनुभन्दा भारत नै नजिक र सजिलो लाग्थ्यो उनीहरूलाई। तर अहिले अवस्था त्यस्तो छैन। बाँकेको विकट क्षेत्रको रूपमा परिचय पाएको बगौडा क्षेत्रमा सनराइज बैंकले शाखा विस्तार गरेर सेवा दिइरहेको छ। जनप्रतिनिधिको पहलमा बैंक स्थापना भएपछि स्थानीयले मुक्ति पाएका छन्। पहिला हामीहरूसँग भएको 2-4 पैसा इन्डियाको बैंकमा लगेर राख्नु पर्थ्यो, नेपालगञ्जमा लगेर राख्नु पर्थ्यो। आउने जानेमा धेरै समस्या हुन्थ्यो, विभिन्न कुराहरूको डर हुन्थ्यो। बाटोमा कसैले लुटपाट गरिदिन्छ कि समय पनि बढी लाग्थ्यो। वर्षायामको मौसममा हिलोमा जानु पर्थ्यो। बैंक नहुँदा विगतमा नरैनापुर गाउँपालिकाले प्रदान गर्ने सामाजिक सुरक्षा भत्ता लाभग्राहीको घर घरमा पुर्याउनु पर्ने बाध्यता थियो। हाल त्यो समस्याबाट छुटकारा पाएको छ गाउँपालिकाले पनि। अलिअलि आम्दानी गर्नेले पनि बचत कुन चराको नाम हो थाहा पाएनन् विगतमा। तर अहिले बैंक गाउँमा आएको छ। खुत्रुकेमा बचत गर्ने बालबच्चादेखि भत्ता थाप्ने ज्येष्ठ नागरिकसम्म अब बैंक धाउन थालेका छन्। आफ्नै नाममा खाता पनि खोल्न थालेका छन्। सङ्घीय सरकारले धेरै अघि हरेक पालिकामा बैंक लैजान उर्दी लगायो, तर नरैनापुरले सुन्दै सुनेन। अहिले भने उसले स्थानीयको आवाज सुनेको छ। अब स्थानीयलाई बैंकमा बचत गर्ने बानीको विकास गराउन पालिकाले नै पहल गर्नुपर्ने छ। यो कार्यमा बैंक र पालिकाबीच सहकार्य भयो भने ढिलै सही, तर नरैनापुरवासीले पनि बैंक खाताका मालिक हुनेछन्। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँका पालिकाका विद्यालय खोल्नु अघि गर्नुपर्ने तयारी के हुन् भनेर मकवानपुर र कैलालीवासीलाई सोधेका छौँ। तत्कालै विद्यालयहरू खोल्नुपर्छ भन्ने एक खालको चाहिँ सामूहिक निर्णय भएको छ। त्यसको हामी स्वागत गर्छौँ अभिभावकको तर्फबाट। तर नि विद्यालयहरू खोलिरहँदाखेरि, शैक्षिक संस्थाहरू खोलिरहँदाखेरि चाहिँ कोभिड-19लाई नै मध्यनजर गर्दै हाम्रा बालबालिका, हाम्रा विद्यार्थी, हाम्रा छोराछोरीलाई चाहिँ पूर्ण रूपमा स्वास्थ्यको ख्याल गरेर पूर्ण रूपमा स्वास्थ्य मापदण्ड अपनाएर र विद्यालयमा पनि हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनी सुरक्षित छन् है भन्ने अभिभावकलाई ढुक्क हुने परिस्थिति सृजना गरेर मात्रै विद्यालय खोल्नको लागि म अभिभावकको तर्फबाट चाहिँ अनुरोध गर्न चाहन्छु स्थानीय सरकारलाई। धन्यवाद। यो कोभिड-19को यो महामारीले गर्दाखेरि चाहिँ हाम्रा बच्चाहरू नियमित रूपमा स्कुल गइरहेका बच्चाहरू चाहिँ आउट अफ ट्र्याकमा जान थालिसकेका छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब विद्यालय खोलेर स्वास्थ्य मापदण्डलाई चाहिँ स्थानीय सरकारले ध्यानमा राखेर बच्चाहरूलाई चाहिँ स्कुल पठाउनुपर्छ, स्कुल खोल्नुपर्छ भन्ने लाग्छ। मलाई लाग्छ विद्यालय चाहिँ 2 सिफ्ट अथवा 1 सिफ्टमा कसरी मिलाउँदाखेरि सहज हुन्छ। अब सधैँ त सबै पक्ष वडा सरकार भनौँ न, वडा अध्यक्ष लगायत सम्पूर्ण बसेर चाहिँ एउटा मापदण्ड बनाएर खोल्दाखेरि चाहिँ अलि राम्रो हुन्छ होला। ज्वरो मापन गर्ने यन्त्र प्रयोग गर्नु पर्यो। प्रत्येक विद्यालयहरूले जुन खालको 2 मिटर 3 मिटरको दूरी भनेको छ त्यो दूरीको मेन्टेनलाई पनि कायम राख्नु पर्यो।
मास्कको राम्रो व्यवस्थापन छ कि छैन त्यसको पनि राम्रो व्यवस्थापन गर्नु पर्यो र सेनिटाइजरहरू प्रयोग गर्ने कुरामा पनि अत्यन्त बढी सावधानीपूर्वक त्यसलाई चाहिँ प्रयोग गर्न लगाउनु पर्यो। विश्वभरि पनि बालबालिकालाई रोक्ने काम गरिएको छैन, तर उनीहरूको भविष्यलाई खेलवाड नगरिकन, उनको स्वास्थ्यलाई खेलवाड नगरिकन अगाडि बढ्ने प्रयत्नहरू इन्डियादेखि अरू ठाउँमा पनि भइरहेको मैले पनि सुनेको छु। हाम्रो घोडाघोडी नगरपालिका लगायत मतलब पालिकाहरूले पनि आफ्नो आफ्नो ठाउँमा भएका विद्यालयहरूलाई खोल्नको लागि विद्यालयहरूलाई खोल्न निर्देशित गर्ने र स्वास्थ्य मापदण्डको लागि चाहिँ मतलब पनि निर्देशित गर्ने, विद्यालयहरूले पनि विद्यार्थीहरूलाई आउँदाखेरि मास्क लगाएर मात्र हिँड्नुपर्छ, आइसकेपछि मतलब विद्यालयमा बस्दाखेरि सामाजिक दूरी कायम गरेर बस्नुपर्ने हुन्छ, विद्यालय खोल्न जरुरी छ। विद्यालय नखोल्यो भने विद्यार्थीहरू विभिन्न किसिमले बिग्रने पनि मतलब मेसो आउन सक्छ। अब हाम्रो स्थानीय सरकारले चाहिँ त्यस विद्यालयलाई एकदम सुरक्षाको अनुमति दिलाएर शिक्षा क्षेत्रलाई चाहिँ सहजै गर्देस् भन्ने हाम्रो चाहना हो। कतिपय विद्यालयहरूलाई चाहिँ आइसोलेसन भयो, क्वारेन्टाइनको रूपमा चाहिँ प्रयोग गर्दै आएको विद्यालयहरूलाई चाहिँ सेनिटाइजर गरेरलाई चाहिँ कोरोना मुक्त क्षेत्र बनाउनु पर्यो सर्वप्रथम। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 40 वर्ष अघि सदरमुकामले किर्ते गरेर ठगेको बैतडीको जर्गा गाउँमा अहिलेसम्म पुगेन सडक र पानी। बाटो र पानी बिनै बित्यो 40 वर्ष जिन्दगानी। पर्यटन भित्र्याउन ग्रामीण सडक चम्काउँदै सखुवान कारकट्टी गाउँपालिका। विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रमा धमाधम काम हुँदै। नरैनापुर गाउँपालिकामा पुग्यो बैंक। भारू मात्र चिन्ने स्थानीयले बल्ल चिने नेपाली पैसा। अब लत्तादेखि फत्तासम्मको रकम गाउँकै बैंकमा। कोशी टप्पुका 104 बिघा खेतमा केरा खेती। 800 रुपैयाँ घरीको केरा बेचेर किसानले कमाए मनग्गे पैसा। केरा खेतीले समृद्ध बन्दैछ गाउँ। पर्यटकीय नगर धनकुटालाई थप चमक दिँदै नमस्ते झरना। पूर्वाधार युक्त पार्क बनेपछि पर्यटकको लस्कर भन्दैछन् कस्तो आनन्दको ठाउँ। र तमान खोलाका तामा र फलाम खानी राणाकालदेखि नै अलपत्र। उत्खननमा न केन्द्र सरकारको चासो न गाउँका सरकारले पाए उत्खननको अधिकार। आफ्नो जमिन सुक्खा छाड्छौँ अनि खाडी र अन्य देशमा गएर त्यहाँको बाँझो जमिन र बगरलाई हराभरा बनाउँछौँ हामी। यसको कारण हो तिनै तहका सरकारले कृषि क्षेत्र र कृषकलाई पर्याप्त प्रोत्साहन र सहयोग गर्न नसक्नु। उत्पादनको बजारीकरण र मल बिउको समस्या किसानले सधैँ भोग्नु परेको छ। किसानका यस्ता गुनासा दिनदिनै सुनिन्छ। यी गुनासाका बीच सप्तरीका युवा केरा खेतीमा हौसिएका छन्। सप्तरीबाट पालिका खबरदाता सौरभ यादवको एक रिपोर्ट। गाउँमै केही गरौँ भन्ने भावना र जाँगर भएकाहरूले कृषि कर्म रोजेर मनग्गे आम्दानी लिन सफल भएका छन्। सप्तरीको हनुमाननगर कङ्कालिनी नगरपालिकाका युवा पनि पछिल्लो समय व्यावसायिक केरा खेतीमा रमाउन थालेका छन्। हनुमाननगर कङ्कालिनी नगरपालिका 1 भारदस्थित कोशी टप्पु क्षेत्रमा 1400 बिघा क्षेत्रफलमा केरा खेती हुँदै आएको छ। तर भनेको बेलामा केरामा मल हाल्न नपाउँदा यो वर्ष उत्पादनमा ह्रास आएको छ। मागको तुलनामा उत्पादन कम हुँदा छठ पर्वमा सप्तरीमा 3 गुणा भन्दा बढी मूल्यमा केराको कारोबार भएको हो। साल चाहिँ छैन 2075 चाहिँ छैन कति 100 रुपैयाँ 50 रुपैयाँ केरा किन्न लिएको हो। ए बेर चाहिँ छैन 500 400 कतै म लके दिए अभी। गत वर्ष 150 रुपैयाँसम्ममा पाउने केराको घरी यस वर्ष 400 देखि 800 रुपैयाँसम्ममा बिक्री भयो। सप्तरीको भारदह पोर्ताहा योगिनियाका कृषकहरूले केरा खेतीलाई नै आय आर्जनको मुख्य स्रोतको रूपमा अगालेका छन्।
गत असार साउनको बाढीले केराको बोटमा क्षति गर्यो भने कोरोना महामारीले उत्पादित केरा किसानले बजारसम्म पुर्याउनै सकेनन्। अब यो मल चाहिँ अब 1000 रुपियाँमा पाउँथ्यो, अब यो त्यो 2000मा दिन्छ, 2500मा दिन्छ जथाभावी यहाँको दोकानदारहरू गर्छ। के गर्ने, अब सबै लेबर खर्च दुनियाँदारी सबै मजदुर त त्यहीमा हामीलाई जोड्नुपर्छ नि। हामीले कहाँबाट हामी पुर्याउने? अब एउटा मान्छेले काम गर्दा त्यसको मूल चाहिँ 500 रुपियाँ हो, हामीले कहाँबाट दिने? सप्तरीमा वर्षेनी छठ पर्वको बेला 2 करोडभन्दा बढीको केराको कारोबार हुने गरेको छ। केराका लागि सप्तरी प्रख्यात त छ, तर यहाँका स्थानीय सरकारले यो खेतीलाई प्रोत्साहन गर्न सकेका छैनन्। खेती लगाउने सिजनमा सधैँ रासायनिक मलको खोजीमा भौतारिने कृषकलाई पालिकाहरूले अनुदान दिए केरा खेती गर्नेहरूलाई निकै सहज हुने थियो। अलिकति उचाइमा जानुस्, चाँदी झैँ टल्किएका सुन्दर हिमाल, थोरै तल झर्नुहोस् हराभरा पहाड, अनि अझ तल झर्नुहोस् सुन्दर तराईका फाँट। केही न केही कुनै न कुनै प्राकृतिक सुन्दरता पाइन्छ धनकुटाको नमस्ते झरनामा। धार्मिक आस्थाका हिसाबले होस् वा सांस्कृतिक महत्त्वका हिसाबले नै विविध सौन्दर्यले युक्त छ हाम्रो देश। यस्ता सौन्दर्य हाम्रा सम्पत्ति हुन्। यिनै सम्पत्ति मध्येको एक हो धनकुटाको नमस्ते झरना। यो झरना संरक्षण र सम्वर्धनमा 3वटा सरकार लागि परेका छन्। धनकुटाबाट पालिका खबरदाता कुमार बस्नेतको एक रिपोर्ट। नमस्ते शब्द आफैमा शालीन र सभ्य, त्यसमाथि झरनाको नाम नै नमस्ते भएपछि त्यो सुन्दर नहुने कुरै भएन। धनकुटाको साँगुरीगढी गाउँपालिकाको नमस्ते झरना पूर्वाधार निर्माण भएपछि अचेल निकै चम्किएको छ। अनकन्टार स्थानमा रहेको झरनामा पुग्न सडक बनेपछि पर्यटक नजाने कुरै भएन। प्रदेश सरकारको 50 लाख लगानीमा झरना जाने मुख्य गेट र सङ्घीय सरकारको 50 लाख लगानीमा आरसीसी ढलान गरिएको छ। निर्माण सम्पन्न भएको गेट र सडकमा अब चहल पहल सुरु भइसकेको छ। नमस्ते झरनालाई आन्तरिक तथा बाह्य पर्यटकको आकर्षक स्थल बनाएर गाउँपालिकाको आम्दानी बढाउने र स्थानीयलाई रोजगारी सिर्जना गर्न झरनास्थलको पूर्वाधार निर्माण गरिएको हो। यो ठाउँलाई हामीले जुन ढङ्गले व्यवस्थित गर्न पर्थ्यो त्यो काममा हामी जुटिरहेका छौँ, लागिरहेका छौँ। र म तपाईँलाई यति भन्न चाहन्छु, यहाँका सम्पूर्ण साँगुरीगढीको दाजुभाइ दिदीबहिनीहरू, यो वार्ड नम्बरको दाजुभाइ दिदीबहिनीहरू र यो क्षेत्रको, यो वार्डको, यो बजारको भनौँ न सबैको आर्थिक समृद्धि हुनेछ। केही वर्ष अघिसम्म गोठाला समेत जान डराउने सिमसुवा खोलाको अनकन्टार ठाउँमा रहेको यो झरनामा भारत र नेपालका विभिन्न स्थानबाट हुल्काहुल पर्यटक आउँछन्। कार्तिक 5 गतेदेखि खोलेको अवस्था छ होइन। त्यसमा चाहिँ हाम्रो अहिले जुन सोचेको भन्दा मान्छे राम्रै आइरहेछ। जुन त्यसमा चाहिँ हाम्रो बाहिर पर्यटन भन्नाले इन्डियाबाट आउनेहरू चाहिँ एकदम जिरो छ। तर हाम्रो आन्तरिक पर्यटनको पनि धेरै खुसी साथ घुम्न आइराखेको अवस्था छ। सिमसुवा नमस्ते झरनाको नामाकरण लिम्बू भाषाबाट रहेको जानकारहरू बताउँछन्। लिम्बू भाषामा सिंह भनेको दाउरा र सवा भनेको मौरी भई त्यो ठाउँको नाम सिमसुवा रहेको हो। पछि एकजना नमस्ते गर्ने मान्छे रहेकाले नमस्ते झरना नाम भएको हो। सिमसुवा खोलाबाट बगेको झरना भने यी स्थानीय बासिन्दाहरूले जब यो पहिचानमा आएको थियो झरना त्यतिखेर चाहिँ सिमसुवा झरना भन्ने गरिन्थ्यो। नमस्ते टर्निङबाट जाने भएको हुनाले नमस्ते झरना भनेर चाहिँ अपभ्रंश भएर चाहिँ नमस्ते झरना हुन गएको। तर अहिले हामी सिमसुवा नमस्ते झरनै भन्छौँ। तराईमा गर्मी छल्न झरनामा पर्यटकको बाक्लो आउजाउ हुने गर्छ। शैक्षिक भ्रमण, वनभोज जस्ता कार्यक्रम पनि यहाँ हुने गरेका छन्। तत्कालीन भेडेटार गाविस, जिल्ला विकास समिति धनकुटा, पर्यटन कार्यालय, पूर्वी शहरी विकास डिभिजन कार्यालय धनकुटा र सिम नेपाल धरानको सहकार्यमा पर्यटक भित्र्याउने उद्देश्यले 2067 सालबाट झरनालाई पर्यटकीय गन्तव्यका रूपमा सञ्चालनमा ल्याइएको हो। अग्ला डाँडामा भ्यू टावर, झरनाको सिङ्गारपटार र सम्म फाटमा लोभलाग्दा पार्क हुने हो भने त्यसै पर्यटक ओइरिन्छन् नेपालमा। गाउँपालिकाले यो थाहा पाएरै हुनसक्छ झरनालाई शान्त र मनोरम बनाएको छ। अब झरना पुग्ने जोसुकैले वाउ भनिरहँदा गाउँमा पैसा थुप्रिँदै जानेछ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ धनकुटाको पाखरीवास नगरपालिकाका प्रमुख वृष बहादुर राई। राईसँग नगरको कृषि योजना, शिक्षा, पूर्वाधार लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। हजुर धन्यवाद, नमस्कार।
मेयर साहब, तपाईँको दृष्टि नै शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि छ। त्यसमा पनि पाखरीवास कृषिका लागि चर्चित ठाउँ। कृषिको पुरानो विरासत जोगाउन के गर्दै हुनुहुन्छ भनिदिनुहोस् न। पाखरीवासको स्लोगन, नारा, पाखरीवासको दृष्टि, पर्यटन, स्वास्थ्य, शिक्षा र कृषि भन्ने अभियानका साथ हामी पाखरीवासमा काम गरिरहेका छौँ र हामीले कृषिमा काम गर्नुपर्छ भन्ने हिसाबले हामीले कृषिलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। पाखरीवास नगरपालिकामा अधिकांश जमिन बाँझो छ। यहाँदेखि माइग्रेट हुने, बसाइँ सराई गर्नेहरूको जनसङ्ख्या धेरै भएको हुनाले हामीले त्यसलाई रोक्नको लागि अहिले विशेष गरेर पाखरीवास नगरपालिकालाई कफी पकेट एरिया, कफीको सम्भाव्यता अध्ययन गरी यसलाई चाहिँ कफी पकेट एरिया पाखरीवास नगरपालिकालाई घोषणा गरेर यसपालि नै हामीले पाखरीवास नगरपालिकाभरि 5 लाख कफीको बिरुवा उत्पादन गर्ने हिसाबले काम गरिरहेका छौँ। तपाईँको कफीको साथमा एभोकाडो, सजीवन लगायतको खेती गर्न सकिने भएको हुनाले कफीलाई हामीले कफी पकेट एरियाको रूपमा घोषणा गरेर यसपालि हाम्रो 5 लाख बिरुवा उत्पादन गर्ने लक्ष्यका साथ काम गरिरहेका छौँ। मेयर साहब, शिक्षा र पर्यटनको क्षेत्रमा पनि के भएका छन् भनिदिनुहोस् न छोटोमा। पहिलो हाम्रो प्राथमिकतामै राखेर काम गरिरहेका छौँ। शिक्षाको गुणस्तर उकास्ने, भौतिक रूपमा विद्यालयहरूलाई सम्पन्न बनाउने, प्रविधियुक्त विद्यालयहरू व्यवस्थापन गर्ने काममा हामी लागिरहेका छौँ। हामीले यो 3 वर्षभित्र करिब 10 वटा 4 कोठे भवन बनाइसकेका छौँ। त्योदेखि बाहेक 2 कोठे ट्रस्ट करिब 16 वटा बनाएका छौँ। त्योदेखि बाहेक हामीले चाहिँ अन्य सुधारहरू गरेका छौँ। टोइलेट बनाएका छौँ, आइसिटी ल्याब ल्याब युक्त विद्यालय बनाएका छौँ। त्योदेखि बाहेक हामीले प्रत्येक सामुदायिक माविहरूलाई नेटद्वारा जोड्ने काम हामीले गरेका छौँ। मेयर साहब, पर्यटन सर्किट र पर्यटन गुरु योजनाको नारा अघि सार्नु भएको 3 वर्ष भयो, तर स्थानीय सडक हुन् या ठुला सडकको ग्याजै हिलोले त यो योजना बन्दैछ भन्दैन। किन काम सुस्ताएको हो मेयर साहब भनिदिनुहोस् न। विभिन्न समस्याको बावजुद पनि हामीले काम गऱ्यौँ। तपाईँलाई थाहा छ, स्थानीय तहमा हामी निर्वाचित भइसकेपछि न यहाँ ऐन थियो, न कानुन थियो, न कर्मचारी थियो। तथापि पनि हामीले यो समस्यासँग जुझ्दै हामीले काम गऱ्यौँ। 3 वर्षभित्र, 3 वर्ष त्यत्रो ठुलो समय होइन, विभिन्न समस्याको बावजुद पनि हामीले यहाँ काम गऱ्यौँ। मेयर साहब, काठको पोल मुक्त गर्ने, घर घरमा खानेपानी पुर्याउने, वडा केन्द्रसम्म बाटो पुर्याउने भन्नुभएको थियो। के भयो त अहिलेसम्म काम के भएका छन् बताइदिनुहोस् न। मैले निर्वाचनताका मेरो पार्टीले मैले त्यत्रो सपना पनि जनतामा बाँडेका थिएनौँ। हामीले आधारभूत कुराहरू शिक्षा, स्वास्थ्य, सडक, खानेपानी लगायतको चिजलाई पहिलो प्राथमिकतामा राखेर काम गर्छौँ भनेको थिएँ। हामीले सडकको काम, केही सडकको कामहरू गर्न सकेका छौँ। जस्तो तपाईँको चाहिँ हामी निर्वाचित हुनु साथ पाखरीवास मुगा सुनबाल सडक जो चाहिँ 18.5 किलोमिटर छ, त्यस्तै केन्द्र सरकार मार्फतै करिब 89 करोडको लागतमा 18.5 किलोमिटर सडकको काम, कालोपत्री सडकको काम टेन्डर भएर काम सुरु भइसकेको छ। मैले तपाईँलाई त्यो जानकारी गराएँ। त्यो अरुण नदीमा मोटरेबल पुल बनिरहेको छ। पाखरीवास फलाटे अधेरीघाट सडक जिल्लाको रणनैतिक सडकको रूपमा करिब 1 करोडको लागतमा 19.5 करोडको लागतमा त्यो नेपाल सङ्घीय सरकार मार्फतको काम सुरु हुने पक्षमा छ। त्योदेखि बाहेक तपाईँको प्रदेश सरकार मार्फत पाखरीवास सान्ने सडक, मुख्यमन्त्री ग्रामीण सडक मार्फतको काम भइरहेको छ। त्योदेखि बाहेक शिक्षामा, स्वास्थ्यमा हाम्रो जम्मा 10 वटा वडामा 6 वडामा मात्रै स्वास्थ्य चौकीहरू थियो। अहिले हामीले 9 वडामा भवन सहितको प्रारम्भिक स्वास्थ्य केन्द्र हामीले स्थापना गरिसकेका छौँ। एउटा वार्डमा मात्रै बाँकी छ। मेयर साहब, अन्तमा जाँदै सोध्न मन लाग्यो, प्रधानमन्त्रीले दिने भनेको पुरस्कार पाउनु भयो त यहाँले? यो चाहिँ पाखरीवास नगरपालिकाले पुरस्कार स्वरूप योजनाहरू प्राप्त गर्नुपर्छ, केही ठुलो योजनाहरू प्राप्त गर्नुपर्छ भने, तर अहिलेसम्म
सो कुरा भएको छैन। पाखरिवासले कुरा भयो, पाखरिवासले त्यो पाएको छैन। मेयर साहब खासमा पुरस्कार चाहिँ के दिन्छु भन्नुभएको थियो, यहाँलाई थाहा छ? मैले चाहिँ पाखरिवासलाई पुरस्कार स्वरूप कुनै राष्ट्रिय स्तरको योजना प्राप्त हुनुपर्छ भन्ने कुरा राखेको छु र उहाँले हुन्छ भन्नुभएको। अब मैले अहिले त्यो बारेमा त्यत्रो गरिनँ, तर म पर्खाइमा छु, आशामा छु पाखरिवासले पाउनुपर्छ। हस् त मेयर साहब, यहाँले यो पुरस्कार छिटै पाउनुहोस् भन्ने हाम्रो पनि कामना र यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। मेरो तर्फबाट र नगरपालिकाको तर्फबाट धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 40 वर्ष अघि सदरमुकामले किर्ते गरेर ठगेको बैतडीको जर्गा गाउँमा अहिलेसम्म पुगेन सडक र पानी। बाटो र पानी बिनै बित्यो 40 वर्ष जिन्दगानी। पर्यटन भित्र्याउन ग्रामीण सडक चम्काउँदै सखुवान कारकट्टी गाउँपालिका। विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रमा धमाधम काम हुँदै। नरैनापुर गाउँपालिकामा पुग्यो बैंक। भारू मात्र चिन्ने स्थानीयले बल्ल चिने नेपाली पैसा। अब लत्तादेखि फत्तासम्मको रकम गाउँकै बैंकमा। कोशी टप्पुका 104 बिघा खेतमा केरा खेती। 800 रुपैयाँ घरीको केरा बेचेर किसानले कमाए मनग्गे पैसा। केरा खेतीले समृद्ध बन्दैछ गाउँ। पर्यटकीय नगर धनकुटालाई थप चमक दिँदै नमस्ते झरना। पूर्वाधार युक्त पार्क बनेपछि पर्यटकको लस्कर। भन्दैछन् कस्तो आनन्दको ठाउँ। र तमान खोलाका तामा र फलाम खानी राणाकालदेखि नै अलपत्र। उत्खननमा न केन्द्र सरकारको चासो न गाउँका सरकारले पाए उत्खननको अधिकार। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पानी र जवानी देखिन्छ, एउटा बगेर जान्छ अर्को बुढिएर, तर जमिन मुनि भएको खानी नदेखिन्छ र कुहिएर जान्छ। वर्षौंदेखि पृथ्वीको गर्भगृहमा रहेका खानी उत्खननमा न केन्द्र सरकारको चासो छ न स्थानीय सरकारलाई अधिकार छ। बागलुङको तामन खोला जस्ता गाउँका मूल्यवान खानी पृथ्वीभित्रै जम्मा भइरहँदा अब बहस गर्ने बेला भएको छ। खानी उत्खनन र सम्भाव्यता अध्ययनको अधिकार स्थानीय तहलाई पो दिने कि? बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। बागलुङ जिल्लाको सबैभन्दा उचाइको गाउँ हो तमानखोला गाउँपालिका 6 को नर्जाखानी। समुद्र सतहदेखि 2350 मिटरको उचाइमा छ गाउँ। बागलुङ बजारदेखि सवारी साधनमा 5.5 घण्टाको यात्रापछि पुगिने यो गाउँमा पुग्न हिँडेर 2 दिन लाग्छ। वरिपरि डाँडाहरूले घेरिएको नर्जा गाउँका डाँडाहरूमा तामाखानी भएको स्थानीयवासीको भनाइ छ। बाउ बाजेको पालामा नर्जाखानीमा रहेका तामाखानीमा उत्खनन भए पनि तत्कालीन श्री 3 चन्द्र शमशेरको पालामा बन्द गरिएको हो भन्छन् स्थानीय ओम प्रसाद छन्त्याल। जता गए पनि हाम्रो खानी छ, चारैतर्फ यो यता पनि खानी छ, त्यो उता पनि खानी छ, जहाँ गए पनि यस्तै छ। यस्तै पलै पल हाम्रो दिदी बराजुले खनेको यस्तै छ। त्यहीँ बस्ने, उनीले घर जमगाएर बस्ने, छाप्रो बनाएर बस्ने, त्यहीँ कसैले खानी खन्ने, कसैले खानेकुरा वहाँ पुऱ्याइदिने, अनि पकाउने खाने, त्यही
उनीहरूको यही समय कति समय त्यहाँ पस्नु पर्थ्यो उनीहरूले थाहा हुनु हामीले त के थाहा बाबुबाजे मेरो बाबुले भनेको अनुसार कुरा त्यही गर्नुहुन्थ्यो। उनले आफ्ना बाजे वर्षवीर छन्त्याल नर्जाखानीमा रहेको खानीको डिट्ठा रहेको र उनीहरूले तत्कालीन श्री 3 चन्द्र शमशेरको पालामा तामा बुझाउन नसकेपछि बन्द गरेको आफ्ना बुबा रूपलाल छन्त्यालले सुनाउने गरेको दाबी गर्छन्। आफ्ना पुर्खाहरू अनपढ भए पनि उनीहरूले मती खन्ने अर्थात् खानी काट्ने मात्र काम गरेको उनको बुझाइ छ। तमान खोलाका वडाध्यक्ष पनि गाउँलेकै जस्तो मत राख्छन्। खानी तामा निकालेको खानी भएको ठाउँ भएर नर्जाखानी भएको हो अनुमान छ। हाम्रो बाबुबाजेहरूको कुरा अनुसार यहाँ चाहिँ धेरै वर्ष पहिलादेखि हाम्रो छन्त्याल जातिहरूले माटो सुँगेर अनपढ वैज्ञानिक बनेका थिए हाम्रो शाखाहारी पुर्ख्यौलीहरू। नर्जाखोला गाउँमा वरिपरि रहेको सबै भूभागमा खानी रहेको स्थानीयले बताए पनि स्थानीय सरकारदेखि केन्द्र सरकारसम्मले उत्खननमा कुनै चासो देखाएनन्। स्थानीय सरकारलाई खानी उत्खननको अधिकार छैन, केन्द्र सरकार वास्तै गर्दैन। चन्द्र शमशेरका पालामा बन्द भएको खानीमा चासो जाने हो भने तमान खोला र बागलुङ जिल्ला मात्र होइन देशकै समृद्ध सम्भव थियो, तर अहिलेसम्म यसो गरिएन। स्थानीय सरकार पनि यो क्षेत्रमा ठूलो मात्रामा तामा छ भन्छ। लगभग आधा किलोसम्मको यस्ता मुस्लाहरू पाख्रा जस्ता मुस्ला छ पाते त्यो एउटा झल्कने ढुङ्गा भनिन्छ हामीले त्यसलाई। त्यो पनि यस्तै खानीकै मेस हो। त्यो चाहिँ सरकारले त्यो बहुमूल्य छ कि के छ भन्ने कुराहरू अनुमान गरिदिने भनेपछि विज्ञवाला आएर त्यो गर्ने भने हाम्रो तमान खोलामा चाहिँ त्यो झल्कने ढुङ्गा यो हामी यो एरियामै त्यस्तो ढुङ्गाहरू देखेको छैन, त्यसको पनि एउटा खानी नै छ। स्थानीय पालिका र सिङ्गो देशको आर्थिक विकास पुराना खानी उत्खनन गरेर गर्न सकिन्छ। त्यसका लागि सङ्घीय सरकारले चासो दिएर खानीहरू तत्काल उत्खनन गरेमा स्थानीय सरकार हर हालतमा सहयोग गर्न तयार देखिन्छन्। यो नर्जाखानीमा विशेष गरेर तामो खानी यो तपाईँहरूले जति पनि यहाँ देख्नु भएको छ यो डाँडा यो पहाड भित्र यहाँका चाहिँ छन्टेलका पुर्खाहरूले तामो निकालेको चाहिँ उत्खनन गरेको यो प्रशस्तै यहाँ चाहिँ अवशेषहरू हामीले देख्न पाइन्छ। तमान खोला गाउँपालिका खानी भए नभएको ल्याब परीक्षणको तयारीमा छ। तमान खोलाका जस्ता खानीहरूको उत्खनन गर्न अब कि केन्द्र सरकार तात्नुपर्छ, होइन भने उत्खननको अधिकार स्थानीय तहले पाउनुपर्छ। यो भए मात्र तमान खोला जस्तै देशभरका खानीहरूबाट पैसा फलाउन सकिनेछ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। स्याङ्जाको भिरकोट नगरपालिकाका सबै विद्यालय मङ्सिर 7 गतेबाट खुल्ने, स्वास्थ्य मापदण्ड अपनाएर पठन पाठन सञ्चालन गर्ने नगरको निर्णय। सिराहाको औरही गाउँपालिका 5 मा रहेको जगदेव बाबा पोखरीमा छठ मनाउन गएका 22 वर्षीय रविन दास पेस्तोल सहित पक्राउ। दासको साथबाट पेस्तोलमा लाग्ने 2 राउन्ड गोली पनि बरामद। जाजरकोटको छेडागाड नगरपालिकामा 1500को अस्पताल सञ्चालन। अस्पतालमा ल्याब एक्सरे सेवा समेत सञ्चालनमा ल्याइने। सङ्खुवा सभाको सिलिचोङ गाउँपालिकाको ताम्कुमा रहेको अस्पतालमा भिडियो एक्सरे सेवा सुरु भएपछि स्थानीय हर्षित। काठमाडौँ महानगरपालिकाको रत्न पार्कमा शङ्खधर साख्वा र पद्मरत्न तुलाधरको शालिग निर्माण। शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठ र महानगरका प्रमुख विद्यासुन्दर साक्यले संयुक्त रूपमा गरे शालिग अनावरण। म्याग्दीको बेनी नगरपालिका भित्रका विद्यालय खोल्ने तयारी। औली नगरपालिका 5 मा ट्र्याक्टर दुर्घटना हुँदा चालक बीएस दनवारको मृत्यु। ट्र्याक्टर प्रहरीको नियन्त्रणमा। दक्षिण कोरियामा रहेका नेपालीले स्याङ्जाको वालिङ नगरपालिकालाई 15,000 थान सर्जिकल मास्क हस्तान्तरण गरे। कोभिड-19 को जोखिम रोकथाममा सहयोग पुग्ने। र कञ्चनपुरको बेलडाँडी गाउँपालिका 5 का वडाध्यक्ष कृष्णबहादुर रोकाएको निधनमा आइतबार पालिका मातहतका कार्यालय बन्द गर्ने निर्णय। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। 40 वर्ष अघि सदरमुकामले कृत्य गरेर ठगेको बैतडीको जर्गा गाउँमा अहिलेसम्म पुगेन सडक र पानी। बाटो र पानी बिनै बित्यो 40 वर्ष जिन्दगानी। पर्यटन भित्र आउन ग्रामीण सडक चम्काउँदै सखुवान कारकट्टी गाउँपालिका।
विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रमा धमाधम काम हुँदै। नरैनापुर गाउँपालिकामा पुग्यो बैंक। भारो मात्र चिन्ने स्थानीयले बल्ल चिने नेपाली पैसा। अब लत्तादेखि फत्तासम्मको रकम गाउँकै बैंकमा। कोशी टप्पुका 104 बिघा खेतमा केरा खेती। 800 रुपैयाँ घरीको केरा बेचेर किसानले कमाए मनग्गे पैसा। केरा खेतीले समृद्ध बन्दैछ गाउँ। पर्यटकीय नगर धनकुटालाई थप चमक दिँदै नमस्ते झरना। पूर्वाधार युक्त पार्क बनेपछि पर्यटकको लस्कर भन्दैछन् कस्तो आनन्दको ठाउँ। र तमान खोलाका तामा र फलाम खानी राणाकालदेखि नै अलपत्र। उत्खननमा न केन्द्र सरकारको चासो न गाउँका सरकारले पाए उत्खननको अधिकार। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। मैले तँलाई बारीका कान्लामा जन्माएकी हुँ अथवा हामी त बारी खन्दा खन्दै जन्माउँथ्यौँ भनेको अझै सुनिन्छ गाउँघरमा। सुत्केरी वा प्रसुतिलाई अत्यन्त हल्का रूपमा लिँदै आएको छ, जसका कारण गर्भवती र शिशु दुवैको ज्यान अनाहकमा जोखिममा परिरहेको छ। आधुनिक समयमा हरेक स्वास्थ्य समस्याको उचित औषधोपचार सम्भव छ। प्रसुतिका लागि पनि भरपर्दो र सुरक्षित सेवा उपलब्ध छ। यो काम पाल्पाका केही स्थानीय सरकारले गरे सम्भव हुन्छ भनेर देखाइदिएका छन्। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट। पाल्पाका 3 गाउँपालिकाले स्वास्थ्य सेवा गुणस्तर सुधार गरेका छन्। यी गाउँपालिकाहरू घरमा हुने सुत्केरी शून्य बनाउन लागि परेका हुन्। पूर्व खोला र रम्भा गाउँपालिका संस्थागत सुत्केरी गराउन सफल भएका छन्। प्रसुति सेवासहित रम्भा गाउँपालिका र माथागढी गाउँपालिकाले स्वास्थ्य चौकीबाट प्रयोगशाला सेवा समेत सञ्चालन गरेका छन्। रम्भा गाउँपालिकाले सबै वडाका स्वास्थ्य चौकीबाट प्रसुति सेवा र 3 स्वास्थ्य चौकीबाट प्रयोगशाला सञ्चालन गरेको छ। रम्भाले भौतिक पूर्वाधार निर्माण, कर्मचारी, उपकरण र औषधि व्यवस्थापन गरी हिङ्गु र पिपलडाँडा स्वास्थ्य चौकी र तनहुँ प्राथमिक स्वास्थ्य केन्द्रमा प्रयोगशाला सञ्चालन गरेको हो। प्रयोगशालाबाट बिरामीहरूको रोग पहिचान गरी औषधि र उपचार कम खर्चिलो हुने भएकाले गाउँपालिकाले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेको छ। सबै स्वास्थ्य संस्थाहरूमा प्रयोगशालाहरू सञ्चालन गरेका छौँ। स्वास्थ्यको पहुँच जनताको घर घरमा पुर्याउने उद्देश्यका साथ सामुदायिक स्वास्थ्य इकाइहरू सञ्चालन गरेका छौँ। अहिले सबै स्वास्थ्य संस्थाहरूमा बर्थिङ सेन्टर सञ्चालन भएकै कारणले पूर्वखोला गाउँपालिकाले वडाका स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टरबाट सेवा सुरु गरेको छ। गाउँपालिकाले भवन, सुविधायुक्त शौचालय, पानी, प्रसुति बेड, औषधि र उपकरण सहित दक्ष जनशक्ति व्यवस्थापन गरेको छ। घरमा प्रसुति हुँदा आमा र बच्चालाई हुने जोखिम कम गर्न संस्थागत सुत्केरीलाई प्रोत्साहन गरेको हो। यो गाउँपालिकाले नीति तथा कार्यक्रममै स्वास्थ्यलाई प्राथमिकता दिई बजेट विनियोजन गरेर 2 वर्षमा घरमा सुत्केरी हुने संख्या शून्य गराएको छ। 76-77 मा पूर्वखोला गाउँपालिकाको 6वटै संस्था स्वास्थ्य चौकीबाट शून्य होम डेलिभरी घोषणा गरिसकेका छौँ। भौगोलिक विकटता र स्वास्थ्य चेतनाको कमी रहेको माथागढी गाउँपालिकाले पनि 7वटै वडाका स्वास्थ्य संस्थाबाट निःशुल्क प्रयोगशाला सेवा सञ्चालन गरेको छ। गाउँपालिकाले विपन्न गरिब समुदायको स्वास्थ्य बिमा समेत गरिदिएको छ। माथागढी गाउँपालिकाभित्र रहेका 7वटा स्वास्थ्य चौकीहरूमा गाउँपालिकाले जनस्वास्थ्य प्रयोगशाला स्थापना गरेको छ, जसबाट माथागढी गाउँपालिकाका बिरामीहरूले निःशुल्क रूपमा ल्याबबाट उहाँहरूले सेवा लिन सक्नुहुन्छ।
स्वास्थ्य संस्थामा निशुल्क औषधि, स्वास्थ्य बिमा, गर्भवती तथा सुत्केरी स्याहार, ज्येष्ठ नागरिक घर घरमा उपचार लगायतका लोकप्रिय कार्यक्रम ल्याएर पाल्पाका स्थानीय सरकारले स्वास्थ्य क्षेत्रमा गरेको सुधार अनुकरणीय छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। 40 वर्ष अघि सदरमुकामले किर्ते गरेर ठगेको बैतडीको जर्गा गाउँमा अहिलेसम्म पुगेन सडक र पानी। बाटो र पानी बिनै बित्यो 40 वर्षे जिन्दगानी। पर्यटन भित्र्याउन ग्रामीण सडक चम्काउँदै सखवान कारकट्टी गाउँपालिका। विभिन्न धार्मिक तथा पर्यटकीय क्षेत्रमा धमाधम काम हुँदै। नरैनापुर गाउँपालिकामा पुग्यो बैंक। भारू मात्र चिन्ने स्थानीयले बल्ल चिने नेपाली पैसा। अब लत्तादेखि फत्तासम्मको रकम गाउँकै बैंकमा। कोशी टप्पुका 104 बिघा खेतमा केरा खेती। 800 रुपैयाँ घरीको केरा बेचेर किसानले कमाए मनग्गे पैसा। केरा खेतीले समृद्ध बन्दैछ गाउँ। पर्यटकीय नगर धनकुटालाई थप चमक दिँदै नमस्ते झरना। पूर्वद्वार युक्त पार्क बनेपछि पर्यटकको लस्कर भन्दैछन् कस्तो आनन्दको ठाउँ। र तमान खोलाका तामा र फलाम खानी राणाकालदेखि नै अलपत्र। उत्खननमा न केन्द्र सरकारको चासो न गाउँका सरकारले पाए उत्खननको अधिकार। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।